नमस्कार। आजको जनचासोमा मैले वास्तवमै देशमा अहिले के हुन गइरहेको छ भन्ने बारेमा देखा परेको जनचासोलाई विशेष रूपमा यहाँ चर्चामा ल्याउने सोच बनाएको छु। आम जनतामा अहिले के देखिएको छ भने हिजोदेखिको विकसित परिस्थितिले अब देशमा के हुन्छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 5 अन्तर्गत को सरकार गठनको निम्ति आह्वान गरिसकेपछि र यो आह्वानको म्याद जम्मी 24 घण्टाको दिएपछि यसले राजनीति तताएको छ। यो यहाँ के हुन्छ भन्ने बारेमा मलाई के लाग्छ भनेपछि यहाँ केही हुँदैन। केपी ओलीको निरन्तरता हुन्छ। यो निरन्तरता लाई यहाँका राजनीतिक दलका नेताहरूले अथवा राजनीतिक दलहरूले जतिसुकै ब्रेक गर्न खोजे पनि यो निरन्तरतालाई ब्रेक गर्न सक्ने अवस्था मैले देख्दैन। किनभने यो नेपालको अहिलेको तन्त्र भनेको निर्देशित तन्त्र हो। यहाँ केपी ओलीले अथवा राष्ट्रपति विद्या भण्डारीले आफूले चाहेर आफ्नो स्वविवेकले देखेर मात्र यो आदेश अथवा यो प्रधानमन्त्रीको यो 24 घण्टे नियुक्तिको उर्दी अवश्य पनि जारी भएको होइन। यो निर्देशन बमोजिम नै भएको छ। मैले केपी ओली र राष्ट्रपति विद्या भण्डारीको यसमा कुनै दोष देख्दैन। किनभने यहाँका राजनीतिक दलका नेताहरू सबै निर्देशित छन् र निर्देशन बमोजिम नै काम गर्दै आइरहेका छन्। उदाहरणको लागि लिन सकिन्छ, डाक्टर बाबुराम भट्टराई यो देशको प्रधानमन्त्री बन्नुभयो। उहाँले पनि निर्देशित काम गर्नुभयो। बिप्पा सम्झौता उहाँले किन गर्नुभयो? अनि एमसीसी को सम्झौतामा उहाँको सहभागिता किन भयो? उहाँको स्वेच्छाले पक्कै पनि भएको होइन। म डाक्टर बाबुराम भट्टराईलाई राम्रोसँग चिन्दछु। बाबुराम भट्टराईजी विद्यार्थी हुँदैखेरिदेखि मेरो मित्रता हो उहाँसँग। उहाँ मेरो मित्र पनि हो। तर जब उहाँ प्रधानमन्त्री बनिसक्नुभयो, प्रधानमन्त्री बनिसकेपछि उहाँ मेरो मित्रभन्दा धेरै टाढा निर्देशित राजनीति गर्ने एउटा विदेशी मित्र शक्तिको रूपमा जानुभयो। त्यसैगरी अब हाम्रो पुष्पकमल दाहाल प्रचण्डजी जनयुद्धमा जानुभन्दा पहिले मेरो अत्यन्त निकट घनिष्ठ मित्र हुनुहुन्थ्यो। उहाँसँग मेरो राजनीतिक सामिप्यता थियो त्यो बेला। तर जब युद्धमा जानुभयो, युद्धमा गइसकेपछि उहाँसँग प्रत्यक्ष सम्पर्क नभए पनि उहाँको विचारलाई मैले पनि प्रशस्त सहयोग पुर्याएको थिएँ। उहाँले युद्धमा जति कामहरू गर्नुभयो तिनी कामहरू निश्चित पनि नेपाली जनताका निम्ति र नेपाल देशको निम्ति भएको होला भन्ने सोच बनाइएको थियो। तर अन्ततः जब शान्ति प्रक्रियामा आएको एउटा नौटङ्की देखाइयो र त्यसपछि प्रचण्डजीका कामहरू पनि निर्देशित कामहरू भइरहेका छन्। अब यो निर्देशित कामको एउटा ज्वलन्त उदाहरण के हो भनेपछि प्रचण्डजी दोस्रो पटक प्रधानमन्त्री बनेको बेलामा भारत भ्रमण गरेर आउनुभयो। भारत भ्रमणका क्रममा जो उहाँले 25 बुँदे सम्झौता संयुक्त विज्ञप्ति भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग जारी गर्नुभयो। उहाँले त्यो 25औं बुँदे संयुक्त विज्ञप्तिको 11औं बुँदामा उहाँले के भन्नुभयो भनेदेखि भारतसँग अन्तर्राष्ट्रिय सम्बन्ध का लागि सहकार्य गर्ने र भारतलाई सुरक्षा परिषदको सदस्यमा प्रतिबद्धता जनाउने, मत दिनलाई प्रतिबद्धता जनाउनु भयो उहाँले। यसरी प्रचण्ड पनि निर्देशित देखिनु भएको छ। अब यता हाम्रो नेपाली कांग्रेसका वर्तमान सभापति शेरबहादुर देउवालाई हेर्ने हो भनेपछि शेरबहादुर देउवाले महाकाली सन्धिमा जुन राष्ट्रघाती यो कदमलाई जोखिम उठाएर गर्नुभयो उहाँले, नेपालको निम्ति त्यो महाकाली सन्धिले के फाइदा गर्यो, के हित गर्यो? जबकि महाकाली साझा हो, पानी आधा आधा हो। नेपालको पूर्णतः स्वामित्व रहेको महाकाली नदी हो, तर त्यो महाकाली नदीलाई पनि साझाको कन्सेप्टबाट सम्झौता गरियो। तर साझाको कन्सेप्टबाट नेपालको हक स्थापित गर्न सकिएको छैन। पानीमा नेपालको हक 10% मात्रै छ, 90% हक भारतले प्रयोग गरेको छ। यदि महाकाली नदी साझा नदीको रूपमा थियो भने
त्यो महाकाली सन्धिमा बग्ने पानी आधा आधा प्रयोग गर्नुपर्ने होइन र? अवश्य पनि हो। त्यसकारण त्यो महाकाली सन्धि शेरबहादुर देउवाले पनि आफ्नो स्वेच्छाले आफ्नो विवेकले मात्र गर्नुभएको होइन, उहाँ पनि निर्देशनमा चल्नुभएको निर्देशित तन्त्रकै एउटा उदाहरणको रूपमा त्यो पनि देखिन्छ। यो सँगै शेरबहादुर देउवा, प्रचण्ड, बाबुरामजी यी तीनैजना अमेरिकाको सुरक्षा एउटा कन्सेप्टसँग जोडिएको, आइपिएससँग इन्डो प्यासिफिक रणनीतिसँग जोडिएको यो कथित नेपालका लागि अनुदान भनेर आउन खोजेको एमसिसीमा यी तीनैजना पूर्व प्रधानमन्त्रीहरू जोडिएका छन्। किन? नेपाली जनताले यो चाहिँदैन भनिरहेका छन्। नेपालका अन्य सबै संसद बाहिरका राजनीतिक दलहरूले यो चाहिँदैन भनिरहेका छन्। नेपाल कम्युनिस्ट पार्टीका सबै सदस्यहरूले यो चाहिँदैन भनिरहेका छन्। छिमेकी देशहरू श्रीलङ्का र बङ्गलादेशले यो चाहिँदैन भनिरहेका छन्। तर तीनजना देशका प्रधानमन्त्रीहरू मात्र नभएर चौथो प्रधानमन्त्रीको रूपमा रहनुभएका झलनाथ खनाल, जो निष्कलङ्कित प्रधानमन्त्री मानिन्छ, उहाँकै अध्यक्षतामा तत्कालीन डबल नेकपाले एउटा अध्ययन समिति बनायो, एमसिसी अध्ययन समिति। एमसिसी अध्ययन समितिको संयोजकको हैसियतले काम गर्दासम्म झलनाथजीले एमसिसी राष्ट्रघाती छ, यसलाई चाहिँ नेपालले अनुमोदन गर्न हुँदैन, नेपालले संसदबाट पारित गर्नु हुँदैन भनेर अडान लिनुभएको थियो। तर पछिल्लो चरणमा जब उहाँले प्रतिवेदन पेश गर्नुभयो, यसका केही दफाहरू, केही धाराहरू संशोधन गरेर यसलाई पारित गर्नु, संसदबाट पारित गर्नुपर्छ भनेर आउनुभयो। प्रश्न छ, इन्डो प्यासिफिक रणनीति अन्तर्गतको यो योजना हो भनेर अमेरिकाले बोलिरहेछ। अमेरिकाका आधिकारिक व्यक्तिहरूले नेपालमै आएर बोलिरहेको अवस्था छ भनेपछि झलनाथ खनाल जस्ता आफूलाई निष्कलङ्कित छु भन्ने व्यक्तिले यसमा सामान्य संशोधन गरेर पारित गर्ने भन्ने खालको कुरा गर्नुको कारण के? यो निर्देशित मानसिकता हो, निर्देशित तन्त्रको यो एउटा बडा गजबको प्रभाव हो नेपालको राजनीतिमा। त्यसका निर्देशित तन्त्रले जे निर्देशन गरेको छ यहाँ त्यही हुन्छ, अरू केही पनि हुनेवाला छैन। संसदमा केपी ओलीका विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गर्न किन सक्दैनन् यहाँका राजनीतिक दलहरूले? केपी ओलीले नेतृत्व गरेको राजनीतिक दल नेकपा एमाले बाहेक अरू सबै राजनीतिक दलहरू मिलेर एक ढिक्का हुने हो भन्ने के अविश्वासको प्रस्ताव जान सक्दैन? फ्लोर क्रस गरेर पनि अगाडि बढ्न माधव नेपालहरू नसक्नुको कारण के? यो सबै निर्देशित तन्त्रको परिणाम हो। म एउटा यहाँहरूलाई के स्पष्ट गरौँ भनेदेखि राजा ज्ञानेन्द्र जति बेला गद्दीच्युत हुने अवस्था थियो त्यति बेला राजा ज्ञानेन्द्रले समेत निर्देशित तन्त्रको निर्देशन पालना गरेकै कारणले गद्दीबाट च्युत भएका हुन् राजा। त्यसले गर्दा निर्देशित तन्त्रले जे निर्देशन गर्छ, केपी ओलीलाई गद्दीच्युत गराउन निर्देशित तन्त्रले चाहने हो भने तुरुन्त केपी ओली गद्दीच्युत हुन्छन् अथवा प्रधानमन्त्रीबाट हट्छन्, जसरी पनि उनलाई हटाइन्छ। होइन, निर्देशित तन्त्रले केपी ओलीलाई स्थापित गर्न चाहन्छ भनेपछि केपी ओली स्थापित हुन्छन्, स्थापित भइरहनेछन्, उनको निरन्तरतालाई ब्रेक गर्न सकिँदैन। त्यसैले मेरो अनुरोध के छ भने नेपालका सबै राजनीतिक दलहरूले गोलमेज सम्मेलन गर्नुहोस्, गोलमेज सम्मेलनको आयोजना गर्नुहोस्। कसले गर्ने हो? सबैभन्दा देशभक्ति भावना कुन नेतामा छ, कुन राजनीतिक दलको नेतामा छ, उसले अगुवाई गरेर जसरी हुन्छ जनताको अभिमत लिएर यो निर्देशित तन्त्रलाई परास्त गर्ने प्रयास गरौँ। निर्देशित तन्त्रलाई जबसम्म हामीले परास्त गर्न सक्दैनौँ तबसम्म यहाँ यो खालको राजनीतिक अस्थिरताको अन्त्य हुन सक्ने छैन। आजको जुन अस्तव्यस्तता देखा परेको छ, यो अस्तव्यस्तताको परिणाम निर्देशित तन्त्र नै हो। निर्देशित तन्त्रलाई परास्त गर्न सबै राजनीतिक दलहरूले देशभक्ति भावना बनाएर अगाडि बढ्न सके मात्र सम्भव छ, अन्यथा सम्भव हुने छैन। आजलाई यति नै। फेरि अर्को विषय लिएर छिटै भेटौँला। नमस्ते।